विभिन्न तौर आदरणीय नेता पत्रकार साथी गोपालजी वड़ा मंत्री लगाए प्रशासकीय सबैलाई महानगरपालिकाको पक्षमा हार्दिक स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। हामीले अहिलेसम्म पत्रमा भनिए जस्तो राजनीतिक दल, नागरिक समाज, व्यावसायिक सङ्घ संस्था, सरकारवाला, उप महानगरपालिकामा रहनुभएका विज्ञदेखि सबैलाई आवश्यक सबै विषयमा सरोकार राखेका हाम्रा हस्ताक्षर, हाम्रा माइनर, हाम्रा सल्लाह, हाम्रा मिटिङ हामीसँग प्रमाणित तथ्य छ। हामी पुतुरका सबै राजनीतिक दल, नागरिक समाज, सुङ्गो समाजलाई सँगै लिएर पुतुरको समृद्धि हुन्छ भन्ने कुरामा विश्वास राख्दछौँ। यो कुरा म सबैलाई विश्वासमा लिन र विश्वासका लागि अनुरोध पनि गर्न चाहन्छु। हाम्रा तथ्यहरूले त्यस्तो भन्दैन। जहाँसम्म 15 वर्षसम्मको रेकर्ड हेर्दा यहाँ कुनै पनि विषयमा तर्ने तलमाथि भएको अवस्था छैन र हिजो नेपाल सरकारको सङ्घीय सरकारले उठाउँदै आएको आन्तरिक राजस्वको 10% र नगरपालिकाले उठाउने 2% 12 हुन्थ्यो, त्यसलाई घटाएर 10 बनाइएको छ र अरू कतिपय विषयहरू सम्बन्धित सरकारवालासँग सल्लाह गरेर गरिएका विषयहरूमा तलमाथि छ। भोलि त्यसलाई प्रयोगमा जाँदाखेरि त्यहाँ समस्या देखियो भने हामी फेरि सल्लाह गरेर के गर्नुपर्छ। कुटुम्बको विकासको निम्ति कुटुम्बको स्थानीय सञ्चित कोष, प्रादेशिक सञ्चित कोष, केन्द्रीय सञ्चित कोष, वित्तीय बाँडफाँडभित्र, राजस्व बाँडफाँडभित्र कति कुरा गर्न मिल्ने कति नमिल्ने त्यसका सीमा पनि निर्धारण हुँदैछ र आजैदेखि अब नयाँ मुलुकी ऐन पनि लागू हुँदैछ, परिमार्जित संशोधित मुलुकी ऐन लागू हुँदैछ र अब घर भाडा आदि इत्यादिका विषयमा पनि सबै नियमनमा आउनका लागि अब घर धनीले घर भाडावालासँग सम्झौता गर्नुपर्ने, करार गर्नुपर्ने व्यवस्था गरिएको छ। त्यो करार गरिसकेपछि यो पनि अब समस्याको रूपमा रहेन। करारमा जे सम्झौता छ सम्झौता अनुसार गर्दा भइहाल्यो। त्यसो भए धेरै कुरा सहज ढङ्गले अगाडि बढ्नेछ र म आश्वस्त पार्न चाहन्छु कि अब कति सङ्घर्ष समिति मैले भन्ने गरेको छु, सल्लाह समिति बनाऊ, सल्लाहमा बसौँ, सल्लाहबाट समाधान भएन भने अनि सङ्घर्ष समिति बनाउँ। मैले धेरै ठाउँमा भन्ने गरेको छु, जहाँसम्म अटो जोडिएको छ, अटो हिजो कम्पनीमा जाने एडिबीमा जाने भनेर घटाइएको दरले 15 कर धुर 15 भुटोलमा कर धुर 15 लिजमा कहीँ दुनियाँमा राखेर अब हामी विकास गर्न सक्छौँ सक्दैनौँ र अटो व्यवसाय साथीहरूलाई नै राखेर उहाँसितै सहमतिमा हामीले कर धुर 125 बनाएको हो। अब त्यो नबनाउने भने त्यहाँको विकास हुँदैन, त्यसो भएको न तर त्यहाँको आम्दानीको अत्याधिक हिस्सा त्यहीँ दिने, त्यहीँको विकासमा दिने भनेर गरिएको यसरी अब त्यसको पर्सेन्ट खोलिदियो भने 15 रुपियाँ धुरको चाहिँ 125 रे भन्ने हो भने त हजार भयो, 1500 भयो। यस्ता यस्ता विषय खोज्ने भने त्यो अलग विषय भयो। त्यसो भएर अरू विषयमा हामी बसेर सल्लाह गर्न सक्छौँ। विकासका लागि सञ्चित कोष आवश्यक हो होइन हामी सल्लाह गर्न सक्छौँ। अभिव्यक्ति बसोबासको हकमा पनि हामी सबैले सल्लाह गरेरै जाने हो, उहाँहरूकै माग बमोजिम हामी अगाडि बढेको हो। हामी पनि जनप्रतिनिधि उहाँबाटै निर्वाचित हौँ र उहाँलाई शासन गर्न होइन सेवा गर्न आएको हुनाले हामीले शासनको परिभाषामा लामो अभ्यास गऱ्यौँ, अब सेवाको परिभाषामा जाउँ भन्ने हाम्रो नीति छ। त्यो नीतिअनुसार हामी अगाडि बढेका छौँ र पुतुरको राजनैतिक संस्कृति निर्माण गर्नमा अहिले हजुरहरूले निर्वाचित गर्नुभएको जनप्रतिनिधिहरूको पनि यो माटोमा योगदान छ, त्यो हामीले बिर्सेका छैनौँ र हामी हिजो सँगै लडेको त्यो पनि बिर्सेका छैनौँ। भोलि सँगै लड्न पर्ने हुन सक्दछ, त्यो सम्भावनाको बारेमा पनि हामी अवगत छैनौँ। त्यसो भएको हुनाले हाम्रो सम्बन्ध राजनैतिक दृष्टिकोण र मार्ग कार्यदिशाका हिसाबले फरक भए पनि
विकासका हिसाबले एक ठाउँमा बस्न सक्छौँ भन्ने विश्वास हाम्रो छ र हामीले निर्वाचन पनि त्यसरी नै फरक नमुना देखाएका थियौँ र मान्छेहरूले नेपालभरि नै उद्योगको चुनावलाई एउटा राजनीतिक संस्कृतिको रूपमा ग्रहण गरेको र त्यति बेला हामीलाई पनि त्यस्तै खालको सेवासी आएको अवस्था पनि हो र आज संयोगले पार्टीको प्रतिनिधि पनि भइहुनुहुन्छ प्रतिस्पर्धि पनि भइहुनुहुन्छ सजिलो पनि भएको छ हिजो हामी त्यसरी नै अगाडि बढेका थियौँ अब सहकार्यमा अगाडि बढ्छौँ र लोकतन्त्रमा राजनीतिक दलहरूको सुसंस्कृति कस्तो हुन्छ भन्ने कुरो जनताको मनोविज्ञानमा स्थापित गर्ने दायित्व पनि हाम्रो भएको हुनाले त्यो दायित्वबाट विमुख नहुने कुराको जानकारी गराउँदै म यो ज्ञापन पत्र ग्रहण गर्दै सबैलाई पुनः सम्मान व्यक्त गर्दछु धन्यवाद धन्यवाद।